अहिले चाहिँ हामी उता टिबेटन क्याम्पमा घरमा सर्प आएछ अरे। अहिले चाहिँ रातिको कति बज्यो, 8 बजे छ, रातिको 8 बजे छ। अहिले चाहिँ हामी रेस्क्यु गर्न जानु लागेको, हेरौँ कुन सर्प हुन्छ। जान्छु अब ल फोन मात्र जानिरह्यो अब, टक्क लगाएर जानिरह्यो अब। अब सर्पसम्म त जानुपर्छ अब। ए यो पनि टुटेछ कि के भएको फेरि? यहाँबाट साह्रै नि बजारबाट त्यसरी नै भिडियो गयो नि। अँ हो, त्यहाँ माथि भरेन्ट मैले सर। ए त्यहीँ छ अरे, के अरे, के अरे, के जा रहा अरे? लाइक बटन जा यहीँ छ, खै कहाँ छ? ए ए क्याट स्नेक रहेछ, कमन क्याट स्नेक। बिराले सर्प, बिराले सर्प। कहाँ छ भाइ? ल म भन्छु, ल म अहिले भन्छु है। सर्प चाहिँ कमन क्याट स्नेक भन्छ, नेपालीमा चाहिँ बिराले सर्प भन्छ। यो चाहिँ यस्तो स्ट्राइप, यस्तो प्याटर्नहरू हुन्छ, यसको चिन्ने तरिका भनेको चाहिँ यो यस्तो प्याटर्नहरू छ नि, यो आएको, त्यसपछि यो माथिको भएको यो, अनि यसको आँखा चाहिँ भर्टिकल हुन्छ, यसको प्युपल चाहिँ भर्टिकल हुन्छ। यो चाहिँ नक्टर्नल हो, रातिमा देखिने सर्प, एकदमै माइल्डली भेनमस। मान्छे टोकेर चाहिँ केही हुँदैन, मान्छेलाई चाहिँ हल्का सुन्निने, चिलाउने हुन्छ भने, चिलाउने हुन्छ भने, अरू एम्फिबियन ऱ्याट्सहरू टोक्यो भने चाहिँ मारेर खान्छ। यो नक्टर्नल यसको चाहिँ रियर फ्याङ, यहाँ पछाडिपट्टि फ्याङ हुन्छ यसको चाहिँ, माइल्डली भेनमस हो। भाइ यो टोकेर गिउ हुन्छ माथि, के माथि छत माथि छ, छत माथि छ, अहिले छ है, लाबेला चाहिँ म हाल्छु छतमाथि, कसरी देख्नु हुँदैन उताबाट छिरियो, ज्याले चल्यो ज्याले एउटा छिरियो छिरियो हो। यसरी चाहिँ यसरी सर्प चिन्नु भयो भने चाहिँ नन भेनमस भने चाहिँ यसरी नै छिराउनु सर मिल्छ कि, डराउनु भएन भने चाहिँ यसरी नै। हजुर, यसको चाहिँ बिख हुन्छ तर मान्छेलाई चाहिँ असर हुँदैन, चिलाउने सुन्निने मात्र हुन्छ मान्छेलाई, अरूहरूलाई चाहिँ उस हुन्छ। यो त अब यहाँ यतै बस्छ होला नि, अब जङ्गल छैन यहाँ, घरको वरिपरि पाउने सर्प। यो चाहिँ माइल्डली भेनमस हो, तर यसको चाहिँ यसले टोक्यो भने चाहिँ हामीलाई चिलाउने सुन्निने मात्र हुन्छ हात, अनि अरूहरू एम्फिबियन अरू सानसानो म्यामल्सहरूलाई चाहिँ मर्छ क्या, टोकेर खाएर मार्ने हो। यो चाहिँ नक्टर्नल, रातिमा निस्किने सर्प हो कि। हजुर, यो चाहिँ अलिक करेतहरू जस्तो पनि देख्छ, घरिघरि करेत जस्तो पनि देख्ने भयो। यसको प्याटर्न र यसको सेप, अनि यो अलि लोसे हुन्छ, अनि यसको आँखा चाहिँ भर्टिकल हुन्छ, क्याट हुन्छ नि, क्याट काँखा जस्तो भयो, यसलाई क्याट स्नेक भन्छ, नेपालीमा चाहिँ बिराले सर्प भन्छ।
हजुर अँ घरको वरिपरि पाउने मुसाहरू खान झापुताहरू खान त्यसरी चाहिँ निस्किने भयो के अरे हजुर यो चाहिँ ठुलो हुँदैन यो पनि यत्रै यत्रै हो यो भन्दा अलिकति ठुलो होला तर छुन गयो अलिकति समात्न गयो भने चाहिँ अलिक बोक्न चाहिँ खोज्छ यसले तर त्यसरी चाहिँ गर्दैन ल हामी जान्छौँ ल हुन्छ ल झलकै ल धन्यवाद ल गरिदिएको राम्रो भयो नि Okay.